लकडाउन पछिको काठमाडौँ। सरकारले एक साता लकडाउन गरेपछि काठमाडौँ उपत्यका सुनसान छ। चैत 11 गते बिहान 6 बजेदेखि लकडाउन गरेपछि काठमाडौँमा अत्यावश्यक सवारी साधन बाहेक अन्य केही चलेनन्। अनुमति प्राप्त सवारी साधन स्वास्थ्य कर्मी सुरक्षा निकायले प्रयोग गर्ने बाहेक सबै प्रकारका सार्वजनिक वा निजी यात्रुवाहक सवारी साधन सञ्चालन भएका छैनन्। लकडाउन सँगै औषधि खाद्य वस्तु खरिद जस्ता अत्यावश्यक काममा बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर निस्कन नपाउने व्यवस्था गरिएको छ। हवाई सेवा पनि बन्द छ। सडकमा सुरक्षा कर्मी र फाटाफुट बाहेक कोही हिँडेका छैनन्। सबै पसलहरू बन्द छन्। COVID-19 कोरोना भाइरसले विश्वभर महामारी फैलिएको छ। नेपालमा हालसम्म 2 जनामा कोरोना संक्रमित भेटिएको छ, जसमा 1 जना निको भएका छन् भने 1 जना उपचाररत छन्। चैत 10 गते सोमबार 1 जनामा कोरोना संक्रमण देखिएपछि नोभेल कोरोना नियन्त्रण गर्न ईश्वर पोखरेलको संयोजकत्वमा बनेको उच्च स्तरीय समितिको बैठकले पूर्ण रूपमा लकडाउन गर्ने निर्णय गरेको थियो। उक्त समितिले घर बाहिर ननिस्कन सबैलाई आग्रह गरेको छ। लकडाउन उल्लङ्घन गरेमा 6 महिनासम्म कैद र 600 सम्म जरिवाना वा दुवै हुने व्यवस्था गरिएको छ। हेरौं भिडियोमा लकडाउन पछिको काठमाडौँको अवस्था।
Thank you.
Thank you.